लगभग 8 वर्षको निरन्तर प्रयास तथा खोजीपछि पुस्तकको रूपमा प्रकाशमा आएको महाकाल डाँडा आगामी 10 जूनको दिन सार्वजनिक हुने भयो। दार्जीलिङका वरिष्ठ साहित्यकार द्वै हरेन आले र टेकधोज जिम्बाद्वारा लेखिएको यो पुस्तक लोकार्पण गर्ने जिम्मेवारी महाकाल पूजा एवं वेलफेयर सोसाइटीले आफ्नो काँधमा लिएको छ। यसैको जानकारी गराउँदै सोसाइटीका कर्मठ सदस्यहरू क्रमैले ध्रुव मुखिया र किशोर गजमेरले आज यसबारे जानकारी गराए। म ध्रुव मुखिया, दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीबाट च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई यो सूचित गर्न चाहन्छु कि आगामी दिनाङ 10 जुन 2018 दिन आइतबार 10 बजी हिमालयन कला मन्दिरमा दार्जिलिङ महाकाल मन्दिर अनि पूजा कमिटी अनि वेलफेयर सोसाइटीद्वारा 27 मई 2010 बुद्ध पूर्णिमादेखि शुभ आरम्भ गरिएको महाकाल डाँडा पुस्तक आज आएर झन्डै 8 वर्षको अवधिमा यस लेख सम्पूर्ण हुन गएको छ। अनि यस लेखको लेखकहरू हुनुहुन्छ टेकधोज जिम्बाज्यू, हरेन आले, भीम सन्तोष, अनि उहाँहरूलाई सघाउ पुर्याउनु भएको छ तारा शर्माज्यूले। अनि उक्त पुस्तक त्यही 10 जुन 2018 दिन हिमालयन कला मन्दिर भवनमा भव्यतापूर्वक तपाईँको विमोचन भइरहेछ। यसमा दार्जिलिङ महाकाल मन्दिरका सम्पूर्ण भक्तजन अनि महाकाल मन्दिरप्रति आस्था राख्ने सम्पूर्ण भक्तजनहरूलाई हामी त्यसमा निमन्त्रणा जनाउँदछौँ। अनि विशेष गरेर यस कार्यसँगै हामीले हाम्रो दोस्रो कार्यक्रम पनि छ त्यहाँनिर, जस्तै अब त्यसमा दोस्रो कार्यक्रम चाहिँ के हो भनेदेखि लिएर दार्जिलिङ दर्शिका एजुकेसनल सोसाइटीद्वारा 13 मेको दिन जुन चाहिँ रन फर एजुकेसन जुन चाहिँ एउटा आयोजना गर्नुभएको थियो उहाँहरूले, त्यसमा दार्जिलिङ महाकाल मन्दिर वेलफेयर सोसाइटीद्वारा केही सघाउ पुऱ्याएको थियो भलेन्टियरली। अनि त्यसमा जुन चाहिँ वृद्ध 69 इयर्स ओल्डका वृद्धहरूले अंशग्रहण गरेका थिए उहाँहरू पनि 72 किलोमिटर दार्जिलिङदेखि लिएर सालबारीसम्म कुद्नमा सफल भएका थिए। उहाँहरूको ऊर्जा, उहाँहरूको जोस देखेर, जाँगर देखेर हामीलाई छक्क पर्यो। त्यस कार्यमा हाम्रो त्यस दिनको यस महाकाल डाँडा पुस्तकको विमोचन कार्यमा उहाँहरूलाई पनि हामीले सम्मान जनाउने कार्य राखेका छौँ। उक्त कार्यको निम्ति यस टिभी च्यानलबाट हामी हाम्रा सदस्यहरू अनि सम्पूर्ण दार्जिलिङका वासीहरूलाई हामी सूचित गर्न चाहन्छौँ। नमस्कार, जय भोले, जय महाकाल। हाम्रो महाकाल पूजा अनि वेलफेयर सोसाइटीका प्रमुख पङ्क्तिमा बसेर काम गर्ने हाम्रा भाइ ध्रुव मुखियाले तपाईँहरूलाई यो विवरण गरिहाल्नु भयो। उहाँले यो 10 तारिकको कस्तो खालको कार्यक्रम हुन्छ उहाँले विविध रूपमा बताइदिइहाल्नु भयो। यो एउटा जुन चाहिँ पुस्तक निस्केको छ, यो चाहिँ एउटा ऐतिहासिक पुस्तक निस्केको छ र यसमा धेरै विशिष्ट व्यक्तिहरूले अथवा ठुलो धेरै लेखकहरूले आफ्नो आफ्नो प्रकारले जस्तो प्रकारले यसमा घटनाहरू भएको, महाकाल बाबाको मन्दिरको कस्तो प्रकारले डेभलप भयो, के भयो, सुरुदेखि अहिलेसम्म कस्तो भयो, के धेरै प्रकारको विवरणहरू यो पुस्तकमा लेखिएको छ। यो एउटा अति रोचक पुस्तक छ र यो पुस्तकलाई चाहिँ 10 तारिक चाहिँ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट हामीहरूले यसलाई विमोचन गर्नु पाउँदा हामी अति नै हर्षित छौँ। साथै यो दिनमा जुन चाहिँ हाम्रो रन फर एजुकेसनका 2 धावकहरू उहाँले ध्रुवजीले भनिहाल्नु भयो, उहाँहरूलाई पनि हामी एउटा पारितोषक अथवा पारितोषिक अथवा मानिलियौँ एउटा मोमेन्टोको रूपमा उहाँहरूलाई हामी एउटा केही प्रदान गर्ने पनि कार्यक्रम राखेको छौँ। त्यस पश्चात चाहिँ त्यो कार्यक्रम समापन भइसकेपछि चाहिँ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीका यो हाम्रो एजिएम पनि
आरम्भ हुन्छ त्यो दिन एउटा यो एजिएमको कार्यक्रम चाहिँ यसमा समितिकै विषयहरू लिएर धेरै विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ अनि त्यसको लागि चाहिँ हाम्रो महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीका जतिजना सदस्यहरू छन् उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा उपस्थित भइदिने म यहाँबाट च्यानलको मार्फतबाट निवेदन गर्दछु। यहाँ अहिले एउटा हाम्रो विचार पनि के भएको छ भने जुन चाहिँ हाम्रो एजिएमको दिन छ त्यो दिन एउटा महत्त्वपूर्ण दिन पनि हो, यसमा चाहिँ हाम्रो स्थापना दिवसको रूपमा पनि हामी यसलाई पालन गर्ने हामीले जमर्को गरिरहेछौँ। यो फेरि पनि म च्यानलको मार्फतबाट भन्न चाहन्छु कि हाम्रो सम्पूर्ण सदस्यहरू चाहिँ अनिवार्य रूपमा चाहिँ आएर यस दिनमा चाहिँ उपस्थिति जनाइदिने निवेदन छ। धन्यवाद।